अनि हाम्रो जङ्गतेर हिरोटसँग लुपकोबाट चाहिँ अनि भोलि हामी हाम्रो छोटोहरू बाट चाहिँ हामी सबैबाट छोटो टुप्सी गर्ने छोटो अनि थुप्रो चाकदमबाट चाहिँ हामीले छोटो टुप्सी गर्नको लागि अनि तर्महरू तयारी गर्दैछौँ। अनि भोलि बिहानदेखि हामी सुरु गरेर भोलि दिनभरि हामी छेटु टुप्सी गरेर चाहिँ अनि सबै सकाएर छेटु सबै सकाएर चाहिँ हामी गोइटु लिएर अनि हामी पर्सिको दिनमा चाहिँ तल दिक्तेलको यात्रा गर्नेछौँ। अनि मेमेहरू सब तयारी हुँदैछ, यो त हाम्रो सेरप्लामा व्यञ्जन खान्छौ, के बनाउँदै हुनुहुन्छ? आयुको लड्डु, उहाँले आयुको लड्डु बनाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ के भन्नु बनाउँदै हुनुहुन्छ? अन्त उता मेमे नै सेतो लस लस हाम्रो मेन गुरु चाहिँ उहाँ हो, लातर नै उठाउनु भयो हुँदैछ उहाँ चाहिँ अनि ठुक्ठुक एकदम फास्ट उहाँ चाहिँ सायद राल रम्बरसेको गुम्बा भनेपछि चाहिँ अब सबैले थाहा होला झिक्चिन खोटाङ यालसे गुम्बा भन्दा पनि अनि राल रम्बरसेको गुम्बा भन्नुभएपछि चाहिँ सबैले प्रष्ट हुन्छ होला सायद। अब हामी तल ढाफुकभित्र गुम्बाभित्र चाहिँ छेटुप गर्न लागि निस्किन लाग्यो। गुड मर्निङ एभ्रीबडी, गुड मर्निङ, गुड मर्निङ। खै लाभहरू कहाँ जानु भयो? अब चिया खाएर निस्किने या छेरिन ठिकै छौ रे? तिन दिन सानो बुद्धो हाम्रो अब हामी चाहिँ ढाबुकभित्र गोवाभित्र चाहिँ ढाबा भएर त्यो गोवाभित्र चाहिँ हामी थुप्रो चाकदम रेवटा छ झ्याङ्गरबाट चाहिँ अनि थुप्रो चाकदम छेटुप गर्दैछौँ। हामी लामासँग तयार गर्दैछौँ अहिले ཁྱི དང ར སླ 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 ར སླ
Jaza de magazara dumba la yazin sidi vudu ne bima you
सिस्टरले Tanda yemek yine yağlar ve tozu tozu çoğu